अमेरिका भनेको अहिलेको विश्वको शक्ति राष्ट्र हो। उसले दुनियाँका हरेक देशहरूमा अशान्ति, तपाईँको हरेक देशहरूमा गृहयुद्ध र हरेक देशका नागरिकहरूलाई आम हत्या गर्ने काम गरिराखेको छ। त्यसको चाहिँ अहिले सहयोग नेपालको लागि हाम्रो चाहिँ आर्थिक समृद्धि हुनको लागि हो भन्नु यो किमार्थ पनि गलत हुनेछ। यो हामी आम एउटा युवा विद्यार्थी बौद्धिक जगतले बुझेको कुरा हो। सकेसम्म अझ हामीले आम देशव्यापी रूपमा बुझाउन जरुरी छ कि अमेरिकाको एमसिसीले नेपालमा आर्थिक समृद्धि होइन, नेपालमा रक्तपात, गृहयुद्ध र नेपाली जनतालाई अझ गरिबीको रेखामुनि पुर्याउने निश्चित छ। जसरी अहिले उस्तै त नेपालमा बचेको पनि केही छैन। आज करोडौँ नेपाली विदेशमा बेचिएका छन्। त्यसै गरी 50-60 लाख नेपालीहरू इन्डियामा छन्। जसरी दिनमा एकजना यदि इन्डिया जान्छ भने त्यसले 2000 रुपियाँ मात्रै मिनिमम खर्च गर्छ भने 1000 जना यदि इन्डिया घुस्यो भने 1000 जनाको 2000 का दरले कति हुन्छ। त्यसरी चाहिँ आज इन्डियाको गभर्नमेन्टलाई, इन्डियाको सरकारलाई कसरी फाइदा भइरहेको छ त्यो हाम्रो नेपाल सरकारले नबुझेर आज प्लस त्यही माथि एमसिसी जस्तो घातक बिमारलाई चाहिँ त्यो भाइरसलाई आज नेपालमा भित्राउँदैछ। त्यो नेपाली जनताको लागि एकदमै अमाननीय हुनेछ। त्यो नेपाली जनताले मान्ने छैनन्। जसरी आज हामी देश बनाउँछौँ भनेर लागेका सम्पूर्ण अभियन्ताहरूलाई, युवाहरूलाई, जागरुक युवाहरूलाई म अझै पनि जगाउन चाहन्छु। म अझै पनि पहल गर्न चाहन्छु। अब जाग्ने बेला भयो, सबै जागौँ। मैले सुरुमा पनि भनिसकेँ, अन्तिममा पनि यही भन्न चाहन्छु। अब एमसिसीको खुलेर विरोध गरौँ। तपाईँ हामी डर्ने होइन, डराउने होइन भने हिजो जसरी जनयुद्ध लडियो त्योभन्दा डबल फेरि देशमा चाहिँ रगतको खोलाहरू बग्नेछ। नमस्कार आदरणीय दर्शकबिन, आज हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ। नेपालमा केही समय अगाडिदेखि एमसिसी पारित हुन सकेको थिएन र अहिले यसको बारेमा व्यापक रूपमा बहस भइरहेको छ र यो बहसलाई सार्थक दिनलाई र नेपालमा एमसिसी पास गराउनलाई हाम्रो सरकार लागिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। धेरै नोटिफिकेसन र न्युजहरू पनि आइरहेका छन्। सर्वप्रथम त भन्ने गरिन्छ यो सतीले सरापेको देश नेपाल भनिन्छ जसरी, त्यसै गरी अब उस्तै त नेपालमा कुनै प्रकारको पनि कानुन छैन हैन। यहाँ पैसा हुनेलाई कुनै प्रकारको पनि कानुन छैन। गरिब दुखी जनतालाई जताबाट पनि मारिएको छ। र अर्को कुरा, अहिले एमसिसी जस्तो घातक यदि नेपालमा पारित भयो भने अब नेपालमा जुन सुरक्षामा खटिएका नेपाली पुलिसहरू हो या नेपाली सैनिकहरू जोसुकै पनि सुरक्षाको निकायमा खटिएका ती चाहिँ सुरक्षाकर्मीहरूमाथि कसैले गोली चलाएर डाइरेक्ट ठाउँको ठाउँ मार्यो भने पनि तिनीहरूलाई चाहिँ कानुन लाग्ने छैन। एमसिसी भनेको त्यस्तै खतरनाक एउटा चाहिँ घातक त्यस्तो भाइरस हो जुन अहिले नेपालका दलालहरूले, यिनीहरूलाई दलालै भन्नुपर्छ, र नेपाली जनता अब जाग्ने बेला चाहिँ देखिएको छ। को राष्ट्रवादी छ र को राष्ट्रघाती छ भन्ने अब देखिएको छ। किनकि नेपाली जनताहरूमा जसरी हिजो बोलिरहेका छन्, हरेक कोही आफ्नो आफ्नो फिल्डबाट सामाजिक अभियन्ता भएर, कलाकार भएर हामी देश बनाउँछौँ, हामी देश बनाउनु भनेर लागेका छौँ भनेर हिँड्नेहरूले अब एक ढिक्का भएर, एकजुट भएर आज 1066 भन्दा माथि नेपालमा अभियानहरू खुलेका छन्। ती अभियानहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर नेपाली जनताको लागि हुनुपर्छ। र अब सर्वप्रथम त यो हाम्रो पहिलो इन्टरभ्यू हो एमसिसीको लागि, र म सर्वप्रथम सबैलाई अहिले पहिलो इन्टरभ्यूबाट यही भन्न चाहन्छु, तपाईँ हामी सब जुट्ने बेला हो, फुट्ने बेला होइन। तपाईँ हामी जुटेर यो एमसिसी जस्तो घातक र यो एमसिसी पारित गर्न खोज्ने नेपालका दलालहरूलाई, महाभ्रष्टाचारीहरूलाई, आज हिजो जसरी महाकाली सन्धि भयो नेपाली जनताले के पाए, अहिले पनि नेपालको जमिनहरू चाहिँ इन्डियाले दाबी गरिरहेको छ, त्यहाँ चाहिँ नेपाली जनताले के पाए, नदी नालाहरू बेच्यो त्यसमा नेपाली जनताले के पाए, नेपालको नक्सा आज नेपालको नामै बेच्यो त्यसमा के पाए। सर्वप्रथम मैले हिजो पनि भनिरहेको थिएँ, या त नेपाल इन्डियाको हुन्छ या नेपाल चाइनाको हुन्छ मैले भनेको थिएँ। यदि त्योभन्दा पहिल्यै एमसिसी पारित भयो भने नेपाल अमेरिकाको हुन्छ। यो नेपालमा भए पनि नेपाल चाहिँ अमेरिकाको इसारामा चल्छ। भनेपछि चाइना र भारतको बिचमा नेपाल थियो, अब चाहिँ भारत पनि भएन, चाइना पनि भएन, एमसिसी पारित भयो भने सिधै तपाईँहरूको आँखाले यो अमेरिकाको देख्नुहुन्छ। सिधा कुरा हो। यो चाहिँ अहिलेसम्म अमेरिका जुन जुन देशमा लागू भयो, जुन विधिबाट, जुन तरिकाबाट, जुन पद्धतिबाट त्यो चाहिँ लागू भएको छ, त्यहाँ यसले विनाशै गरेको छ, विकास गरेको छैन। यहाँहरूले भन्दै गर्दा एमसिसी लागू भयो भने अमेरिकन कानुन, अमेरिकन सिस्टम अथवा त्यहाँको ल अनुसार चल्नेछ, यहाँको सम्पूर्ण कुराहरू भन्नुभयो। त्यो त एउटा विकास निर्माणको लागि, एउटा कुनै पद्धतिको लागि मात्रै भनेर लागू गरिनेछ, यसको ढाँचा छुट्टै छ अरे, यसको मोडालिटी छुट्टै छ अरे भन्ने कुरा गरिरहेको छ। छैन सर, यो केही पनि छुट्टै छैन। नेपाली जनतालाई
ठगेर नेपाललाई लुटेर नेपाललाई बेचेर हिजो महाकाली सन्धि गर्दा के पायो त नेपालले? खै त हिजो पनि त्यस्तै निर्णय भएको थियो। के पायो? यी नेपालका प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, जो पनि सत्ता र शक्तिमा छन्, तिनीहरू आफ्नो लागि मात्रै प्रधानमन्त्री हुनु भएन, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै प्रधानमन्त्री हुनु भएन, देश र जनताको लागि प्रधानमन्त्री हुनु पर्यो। देशमा के ल्याउँदा राम्रो हुन्छ र के ल्याउँदा राम्रो हुँदैन भनेर लाग्नु पर्यो। आज एमसीसी पारित पैसाको लागि गर्ने दलालहरूलाई मेरो के आग्रह छ भने यो एमसीसी पारित गर्न यदि पैसाकै लागि हो भने यो एमसीसी पारित गर्नु कुनै प्रकारको नेपालमा यो चाहिँ देखिँदैन, किनकि आज योभन्दा धेरै भ्रष्टाचार नेपालमा भइरहेको छ। यदि त्यो सबै पैसा अहिले पनि जोड्ने हो भने त्योभन्दा अहिले यो एमसीसीबाट जति पैसा अमेरिकाबाट नेपाल भित्रिँदैछ त्योभन्दा डबल पैसा चाहिँ नेपालभित्रै छ। र यसको विषयमा यी अहिलेका दलालहरूले चाहिँ त्यो पैसा आधा आधा गरेर खाइसकेर अब एमसीसी जस्तो घातक बिमारलाई चाहिँ नेपालमा भित्राउँदैछन्। अन्याय र अत्याचारको विषयमा हामी बोलिराख्ने हो। अब एक ढिक्का हुने बेला भएको छ। गलतमा खुलेर विरोध गरौँ। तपाईँ हामी सबै जुटौँ। एमसीसी नेपालमा पारित गर्नु हुँदैन। त्यसको लागि हामी रात दिन भएर खटिएर यी दलालहरूले जुत्ताको माला लगाएर जो इन्डियाबाट प्रचलित छ त्यसलाई इन्डिया भगाउनुपर्छ, जो चाइनाबाट प्रचलित छ त्यसलाई चाइना भगाउनुपर्छ, र जो अहिले अमेरिकाबाट प्रचलित छ, अमेरिकाबाट चलिरहेको छ, ती ढाका दलालीहरूलाई चाहिँ अमेरिका खेदाउनुपर्छ। यसै गरी हाम्रो अर्को अभियन्ता हुनुहुन्छ, समाजसेवी र राजनीतिज्ञ हुनुहुन्छ र अहिलेको जल्दो बल्दो युवा पनि हुनुहुन्छ, लक्ष्मण साई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हजुर नमस्ते। र यो पछिल्लो समय हजुरको दृष्टिकोणमा ल्याङ्कन अथवा हजुरले देखेको कुरा के छ? नमस्ते, म लक्ष्मण शाही, युवा अभियन्ता तथा युवा राजनीतिज्ञ पनि हो। र प्रथम त सार्वभौम कुनै पनि देशको लागि कुनै पनि देशले गरिने सहयोग त्यो पनि उसको आन्तरिक देशको नियम कानुन संविधानभन्दा माथि रहेर गरिन खोजिन्छ भने त्यो देशको लागि घातक हुन्छ। त्यसै गरी एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा सैन्य रणनीतिको स्ट्राटेजी लिएर नेपालमा भित्रिँदैछ। यो स्वयं त म मात्रै भनिरहेको छैन, स्वयं एमसीसी सहयोग गर्ने राष्ट्र अमेरिकाको राजदूतावासले नै एमसीसी भनेको इन्डो पेसिफिक सैनिक रणनीति अन्तर्गतको हो भनेर उसैले खुलासा गरिसकेको विषय हो। र यो किन पनि नेपालको लागि अप्ठ्यारो र समस्या र चुनौतीको विषय छ भन्दै गर्दा मेरो बुझाइ मात्रै नभएर त्यही एमसीसीमा लेखिएका केही बुदाहरू छन् जसमा नेपालको संविधानभन्दा माथि चाहिँ एमसीसी अथवा जुन सहयोगी संस्था छ त्यो संस्थाको विधानमाथि हुनेछ भनिएको छ। र नेपालको जहाँ उसले सहयोग गर्नेछ र जहाँ भौतिक संरचनाहरू निर्माण गर्नेछ त्यहाँको बौद्धिक अधिकार जति त्यो संस्थाको हकमा हुनेछ, त्यो संस्थाको चाहिँ अधीनमा हुनेछ भनिएको छ। त्यस्तै गरी एमसीसी नेपालमा लागू गर्दाखेरि हामीले भारतसँग अनुमति लिनुपर्ने कुराहरू त्योमा खुलाइएको छ। र यसले के देखाउँदछ भने नेपाल आफैमा एउटा भौगोलिक दृष्टिकोणले भूराजनीतिक अवस्थाले एकदमै संवेदनशील देश भएको कारणले पनि नेपालको उत्तरतिर विशाल दोस्रो शक्तिशाली राष्ट्र चाइना र दक्षिणतिर त्यस्तै शक्तिशाली राष्ट्र भारत रहेको र अहिले जुन एमसीसी सहयोग गर्ने भनिएको राष्ट्र आफैमा विश्व साम्राज्यवादको चाहिँ एउटा नेतृत्व लिने र विश्वमा जहाँ पनि उसको चाहिँ अहिलेसम्म एमसीसी जस्ता कयौँ चाहिँ सहयोगका नाममा उसले सैन्य रणनीतिहरू सञ्चालन गरेको छ अमेरिका। यसले चाहिँ नेपालमा आर्थिक स्रोतहरूलाई कब्जा गर्ने र नेपाल भित्र रहेर यसले बाह्य शक्ति हाम्रो छिमेकी राष्ट्रहरूसँग के हो त भन्दा उसले आफ्नो सैनिक रणनीतिलाई अगाडि बढाउने र नेपालको चाहिँ नेपालमा गृहयुद्ध सञ्चालन गर्ने उद्देश्यले जसरी आइराखेको छ यसले हाम्रो देशलाई सहयोग गर्दैन। यसलाई हामीले खारेज गर्नुपर्दछ। आम देशभक्त युवा, समाजसेवी, बुद्धिजीवी, बौद्धिक सबै व्यक्तित्वहरूले यसलाई एक स्वरमा खारेज गर्नुपर्दछ। लक्ष्मण सर, यो खारिज गर्न सकेला त? यदि पारित गरे भने जनताले खारिज गर्न सक्छन्? के भन्नुहुन्छ? पक्कै पनि यो कुरा हामीले सन् 1816 को सुगौली सन्धिलाई हेर्दाखेरि नेपालको पूर्वमा टिस्टा र पश्चिममा काँकडा भूमि जुन ग्रेटर नेपाल थियो, जुन बेलायतसँग सुगौली सन्धि गर्दै गर्दा अहिलेको हाम्रो पूर्वमा मेची र पश्चिममा महाकालीमा खुम्चिनु परेको छ। त्यस्तै सन्धि सम्झौताहरूले बिर्खमसम्म 2052 सालमा हालको जुन प्रधानमन्त्री
केपी ओली हुनुहुन्छ। उहाँ त्यति बेलाको प्रतिपक्षी दल नेकपा एमालेको नेता हुनुहुन्थ्यो भने त्यति बेलाको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, जसले बहुचर्चित महाकाली सम्झौता गर्नुभयो। जुन महाकाली सम्झौता अन्तर्गत नेपाललाई भारतले 1 खर्ब 22 अर्ब रुपियाँ रोयल्टी स्वरूप नेपाललाई तिर्ने भनिएको थियो। अहिले 25 वर्ष हुँदै गर्दा नेपालको राज्य कोषमा कति जम्मा भयो त्यसको हिसाब किताब खै। अथवा भन्दै गर्दा महाकाली सन्धि गरियो भने पूर्वबाट होइन पश्चिमबाट सूर्य उदाउँछ भनिएको थियो। त्यही नेतृत्वले अहिले एमसिसीलाई पारित गर्न खोज्दैछ। यसको मतलब यो नेताहरू अथवा हाम्रो राष्ट्रिय राजनीतिका केही पात्रहरू विदेशी शक्ति केन्द्रहरूको आडमा नेपालमा सत्ता सञ्चालन गर्न खोज्ने र आफ्नो निजी आर्थिक प्रलोभनमा परेर आफ्नो आर्थिक सम्पत्ति जम्मा गर्ने, आसेपासेहरूलाई पाल्ने स्ट्राटेजीले आएको यो नेपालको लागि घातक यो चाहिँ सैन्य रणनीति अन्तर्गतको एमसिसी जसरी पास गरिनुपर्छ भन्ने कुरा छ। यो आम देशभक्त नागरिकको लागि यो एकदमै हानिकारक र यो भोलि नेपाललाई गृहयुद्धमा फसाउने र नेपालमा फेरि एक किसिमको रक्तपात सिर्जना गर्ने यो चलखेल हो। यसलाई हामीले नकार्नु पर्दछ। यसलाई आम देशव्यापी रूपमा यसलाई हामीले रिजेक्ट गर्नुपर्दछ भन्ने मेरो बुझाइ हो। भनेपछि एमसिसी लागू भयो भने नेपालमा गृहयुद्ध हुन्छ भन्ने तपाईँको बुझाइ छ? पक्कै पनि। यो किन त भन्दाखेरि नेपाल दुईवटा शक्ति राष्ट्रहरूको बिचमा रहेको एउटा सानो देश, सार्वभौम देश, इतिहासदेखि कुनै पनि देशको गुलाम नभएको देशमा अहिले के छ त भन्दाखेरि यहाँको राष्ट्रिय आर्थिक स्रोत साधनहरू हाम्रो देशमा सफिसियन्ट छन्। त्यसलाई हाम्रो देशको राजनीतिले, हाम्रो देशको राज्य व्यवस्थाको एउटा संरचनाले यसलाई सदुपयोग गर्न नसकेर मात्रै अहिले हामी गरिबी अथवा गरिबीको रेखामुनि छौँ। अहिले पनि हामीले के बुझ्नु जरुरी छ भने कुनै पनि धनीले गरिबलाई त्यसै सहयोग गर्ने गर्दैन। किन भन्नुहुन्छ भने धनीले गरिबलाई सहयोग गर्दाखेरि उसले आफ्नो स्वार्थ अनुकूल नै गर्ने गर्दछ। त्यस्तै अमेरिका भनेको अहिलेको विश्वको शक्ति राष्ट्र हो। उसले दुनियाँका हरेक देशहरूमा अशान्ति, तपाईँको हरेक देशहरूमा गृहयुद्ध र हरेक देशका नागरिकहरूलाई आम हत्या गर्ने काम गरिराखेको छ। त्यसको चाहिँ अहिले सहयोग नेपालको लागि हाम्रो चाहिँ आर्थिक समृद्धि हुनको लागि हो भन्नु यो किमार्थ पनि गलत हुनेछ। यो हामी आम एउटा युवा विद्यार्थी बौद्धिक जगतले बुझेको कुरा हो। सकेसम्म अझ हामीले आम देशव्यापी रूपमा बुझाउन जरुरी छ कि अमेरिकाको एमसिसीले नेपालमा आर्थिक समृद्धि होइन, नेपालमा रक्तपात, गृहयुद्ध र नेपाली जनतालाई अझ गरिबीको रेखामुनि पुर्याउने निश्चित छ। आदरणीय दर्शकबिन, आज हामीसँग महान नेपाल हुनुहुन्छ, त्यसै गरी लक्ष्मण साई हुनुहुन्छ र अहिलेका जल्दाबल्दा युवा सामाजिक अभियन्ताको रूपमा पनि यहाँहरू चिनिँदै आउनुभएको छ र आज हामीले एमसिसीको विषयवस्तुलाई लिएर पहिलोपटक उहाँहरूसँग यो अन्तर्वार्ता लिँदैछौँ र हामी अहिले कीर्तिपुर कलेजको आसपासमा छौँ र यहाँहरूले हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई एमसिसीको बारेमा जानकारी भएका कुरा र प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा राखिदिनु होला भन्न चाहन्छु। र अब एमसिसीको बारेमा कुरा गर्दै गर्दा एमसिसी लागू हुनु हुँदैन, लागू भयो भने हाम्रो देशलाई घाटा छ, जनतालाई यसको कानुनलाई यसले चाहिँ दबाउँछ, यसलाई चाहिँ लागू हुन्न भन्ने चाहिँ तपाईँहरूको पूर्ण रूपमा चाहिँ विरोध छ। एकदम यो पूर्ण रूपले विरोध छ। यो नेपाल र नेपालीको लागि एकदमै घातक छ। अहिले चाहिँ भोलि नेपाललाई रुवान्डा, सिरिया, अफगानिस्तान र विश्वका कयौँ देशहरू जसरी अहिले युद्धको चपेटामा छन् त्यो चपेटामा पार्ने र नेपालको आर्थिक स्रोतलाई अमेरिकाले कब्जा गर्ने रणनीतिको रूपमा आउँदैछ। यो अहिले हामीले यसो बाहिरी रूपमा देख्दै गर्दा केही नेताहरूले यसको बजेट, हाम्रो साथीले भने जस्तै बजेट खाएको र उनीहरूको चाहिँ एउटा भक्तिभान एउटा गान गाएको कारणले मात्रै यसलाई अहिले नेपालको सार्वभौम संसदबाट जसरी संविधान पारित गर्ने, जसरी देशको ठुलो विधि विधानलाई पारित गर्नुपर्ने ठाउँबाट एउटा विदेशी एउटा सहयोगी संस्था भनिएको छ, जुन त्यसलाई अहिले हाम्रो सार्वभौम संसद भनिएको छ, जुनले चाहिँ विकासको लागि मात्रै काम गर्नेछ। एमसिसीले नेपालमा यहाँ विकासको काम, एउटा योजनाको काम गरेर यसले चाहिँ 5 वर्ष 10 वर्षको अवधि पुरा गर्ने मात्रै हो भनिरहेको छ। त यो के छ भन्नुहुन्छ भने यो विषयमा हाम्रो नेपालको राजनीतिमा जुन राष्ट्रिय राजनीतिको नेतृत्व पङ्क्तिमा अहिले देखिनु भएको
एज हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ प्रधानमन्त्री र अर्को हाम्रो शेरबहादुर देउवा प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाजी हुनुहुन्छ। उहाँहरूले अहिले मौन समर्थन गरेर जसरी संसदबाट यसलाई पास गर्ने एउटा दुस्साहस गर्दै हुनुहुन्छ, यो उहाँहरूको एउटा दुस्सपना हो। किनभने यसलाई मैले अघि नै तपाईँहरूलाई निवेदन गरेँ, खुद एमसिसी सहयोगी देशको अमेरिकाको राजदूतावासले अहिलेभन्दा 1 वर्ष अगाडि नै भनिसकेको हो कि यो सैन्य रणनीति अन्तर्गतको इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो र यसले त्यही हिसाबले हरेक देशहरूमा कार्य सञ्चालन गरिराखेको छ। यसैको सिलसिलामा तपाईँको भर्खर मात्रै श्रीलङ्काले यसलाई खारेज गरेर यसलाई चाहिँ त्यहाँ अनुमोदन गरेको छैन र नेपालमा अहिले के भनिएको छ अथवा अफवाह फैलाइएको छ भने यसले गर्दा नेपाल चाहिँ आर्थिक रूपमा सम्पन्न हुन्छ। यसले सम्पन्न हुँदैन, उल्टो नेपालीलाई गरिबीमा धकेल्छ, यसले थप ऋणी बनाउँछ र त्यसको त्योभन्दा अझ भयानक कुरा त नेपाललाई गृहयुद्ध, नेपाललाई चाहिँ एकदमै ठुलो रक्तपात पूर्ण अवस्थामा यसले पुर्याउँछ भन्ने हाम्रो बुझाइ हो र आम नेपालीले बुझ्न यो जरुरी छ। त्यसैले यो एमसिसीलाई जसरी भए पनि हामीले बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।